राजेश तपाई यति बेला बागलुङको कुन निर्वाचन क्षेत्रमा हुनुहुन्छ र खास गरी भन्नु पर्दाखेरि बागलुङमा राजनीतिक दलका उम्मेदवारहरूको घर दैलो चलिरहँदाखेरि त्यहाँको जनताको उत्साह कस्तो पाउनु भएको छ, अपेक्षा के छ, यो विषयमा जानकारी गराउनुहोस् हामीलाई। घटेर अभियान जितिरहेका छन्, जुन रूपमा उनीहरू चाहिँ अहिले घटेर अभियानलाई तीव्रता दिएका छन्, तर तीव्रता दिएअनुसार जनताको मतदाताहरूमा भने खासै निर्वाचनप्रति त्यति उत्साह देखिन्ने, किनभने गत आजभन्दा 15 वर्ष पहिलादेखि जुन निर्वाचनमा राजनीतिक मुद्दाहरू र अहिले विकासका मुद्दाहरू कुन पुरानै मुद्दाहरू बोकेर हिँडेको हुनाले जनताहरूमा चाहिँ मतदाताहरूमा चाहिँ खासै जस्तो अब विगतका उम्मेदवारहरूले 74 के भनेर मतदान मागिरहेका थिए र अहिले जो चुनावी भिडन्तमा निस्किएका छन् उम्मेदवारहरू छन्, उनीहरूको मतदातालाई आकर्षण गर्ने एजेन्डा के छ, यो विषयलाई पनि जानकारी गराउनुहोस्। 74 निर्वाचनमा जुन मतदाताहरू लोकमार्ग टालीगन्जदेखि कोरिडोर लगायतका जुन मुद्दाहरू उठाएका थिए, अहिले पनि मतदाताहरू लोकमार्ग चाहिँ अझै पनि 20 किलोमिटर पिच हुन बाँकी छ र ती सडक पिच गर्ने कुरा नै अहिले पनि मुख्य मुद्दा बनाएका छन् र अनि टालीगन्जदेखि कोरिडोरलाई नै अहिले पनि त्यही मुद्दालाई नै अगाडि सारेका कारणले गर्दाखेरि मतदाताहरू चाहिँ विश्वस्त देखिँदैनन्। सुशन, अब जस्तो अब त्यहाँका उम्मेदवारहरू केही चर्चित अनुहार पनि रहेका छन्, खास गरी वाम लोकतान्त्रिक गठबन्धन यसै गरी एमाले, त्यहाँको त्यो अवस्था चाहिँ के छ, त्यो उम्मेदवारको विशेषताको बारेमा अलिकति जानकारी गराउनुहोस् मतदाताहरूको रुझानको पक्षमा। अहिले 5 बजे गठबन्धनबाट राष्ट्रिय जनमत केन्द्रीय अध्यक्ष चित्रबहादुर केसी मैदानमा हुनुहुन्छ भने त्यस्तै अब नेकपा एमालेबाट डाक्टर सूर्य पाठक मैदानमा हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट चिमानन्द कौडेल अहिले पनि मैदानमा हुनुहुन्छ। त्यो चित्रबहादुर केसी जुन रूपमा अहिले पुग्नु भएको छ त्यही कारणले गर्दाखेरि पनि अहिले बागलुङमा चाहिँ अहिले चाहिँ केही अब परिवर्तन हुन्छ कि भन्ने चाहिँ छ र अहिले यसभन्दा अघिका उम्मेदवार सूर्य पाठक पनि अहिले पनि अगाडि आएको हुनाले अहिले 5 बजे गठबन्धन पाँच बजे गठबन्धनको चाहिँ आफैहरू चाहिँ गम्भीर भएको भनेर दावी गरिरहेको अवस्था छ। राजेश, जानकारीको लागि धन्यवाद।